ओके कार्यक्रम फनाटिक फ्राइडे को सुरुआत भयो एउटा गीतबाट खुशी लाग्छ नेपाल र यो गीत तपाईले सुन्नुभयो भने आवाज रहेको थियो गायक सत्यराज आचार्यको अनि संगीत त्यसैगरी शब्द रहेको थियो अनुप पहाडीको र गीतसँगै कार्यक्रम फनाटिक फ्राइडेको टाइम सुरु भइसकेको छ र हामी अबको 6 बजेसम्म रहनेछौँ यो दोस्रो सातामा हामी आएका छौँ कार्यक्रम लिएर हरेक शुक्रबार 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म बज्ने गर्दछ यो कार्यक्रम मात्र रेडियो कान्तिपुरमा र आजको कार्यक्रममा पनि हामी भनेपछि पक्कै 2 जना नै उपस्थित भएको हुनुपर्छ मेरो नाम महेश अनि मेरो नाम स्मिता भनेर उसले भनिसकेको हुन्थ्यो होइन तर ऊ अहिलेसम्म स्टुडियोभित्र चाहिँ यहाँ छेउमा उभिरहेछ त्यही भएर उसले आफ्नो नाम भन्न पाएको छ होइन मैले चाहिँ कहिले मेरो नाम स्मिता भनेर चाहिँ कहिले भन्छु भन्नु त होइन भन्नाले म महेश भने चाहिँ मेरो नाम स्मिता भन्थ्यो भन्नु चाहिँ मेरो नाम स्मिता भनेर भन्थ्यो होला सायद भन्नाले म चाहिँ अब म पुरुषको आवाज निस्किरहेको छ र महिलाको आवाज अलिकति सानो भन्नाले मिठास हुन्छ नि त अनि त्यो खालको बनाउनु खोज्दा त्यस्तो भयो कि तिमीले कोइलीको जस्तो आवाज हुन्छ अरे नि त महिलाहरूको महिलाको स्वर तिमीले बनाउनै सक्दैनौ ट्राई गरेको त्यही त पुरुषमा हुनुपर्ने जुन जस्तो स्वर हुनुपर्छ त्यो भन्दा पनि बढी नै तिम्रो घोक्रो छ होइन त्यही त प्रयास गर्दाखेरि त्यस्तो भयो कि प्रयास नगर्दा चाहिँ राम्रो किनभने पुरुषले महिलाको स्वर चाहिँ निकाल्नै सक्दैन एक महिलाले पनि पुरुषको सक्दैन होला के गाह्रो हुन्छ होला अलिकति मेरो नाम महेश म पनि निकाल्नु के हो रहेछ तिमीले त अब चाहिँ पुरुषहरूले बोल्ने विज्ञापनमा बोल्दा हुन्छ है क्या जस्तो लाग्यो त्यस्तो लाग्यो मलाई हुन्छ नि कहिले काहीँ यही सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि कहिले काहीँ कसैले चाहिँ हामीलाई कल गर्दाखेरि अब साथीहरूले त चिनिहाल्छ कस्तो खालको स्वर छ भनेर तर फर्स्ट टाइम मलाई कल कसैले गर्यो भनेदेखि हेलो भनेर भन्दाखेरि दाई भनेर चाहिँ सुरुमा दाई भनेर सम्बोधन गर्नु प्रायले कसैले चाहिँ सर भन्नुहुन्छ कहिले काहीँ अलिकति सेल्सबाट हुन्छ नि आउँछ नि कलहरू के गर्दाखेरि सो त्यति बेला चाहिँ म दाई होइन म दिदी हो भनेर चाहिँ म भन्ने गर्छु कि यस्तो खालको हुन्छ नि कुराहरू झुकिन्छ मान्छेहरू भन्ने तिम्रो र त्यसपछि तिम्रो कोइलीको जस्तो आवाज छैन भन्नु पर्यो कोइलीको जस्तो आवाज त मेरो पक्कै पनि छैन सुरिलो आवाज हुन्छ नि छोरी मान्छे महिलाहरूको विशेष गरी होइन सानो सुरिलो खालको भन्नु खोजे त्यो चाहिँ भन्ने खोजे त नराम्रो चाहिँ भने होइन फेरि मैले फेरि अलिकति बोल्ड टाइपको त्यो खालको भोइसले गर्दा झुकियो होला भन्नु खोजेको कि तिमीलाई एनिवे यो अब कुरा गर्दा गर्दै अर्को टपिकमा हामी प्रवेश गऱ्यौँ तर कुराकानी भनेको यस्तै हो र यो साता हामीले गायक सत्यराज आचार्यलाई कार्यक्रममा इन्भाइट गर्ने भनेर लास्ट विक भनेका थियौँ है भनेका थियौँ तर अनफोर्चुनेटली हामीले उहाँलाई यो कार्यक्रममा आजको कार्यक्रम विशेष कार्यक्रममा चाहिँ समावेश गर्न सकेनौँ तर पनि उहाँ हामीसँगै हुनुहुन्छ एक महिनाभरि अवश्य पनि उहाँलाई हामीले फिचर गरिरहेका छौँ र अवश्य पनि तपाईँले उहाँलाई भेट्न मन छ भनेदेखि त्यो अवसर पनि हामीले प्रदान गरिरहेका छौँ इट्स अ प्लेटफर्म तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र डिरेक्टली हामीलाई कल गर्नको लागि त हाम्रो नम्बर तपाईँको लागि छँदैछ 55 41 905 र 55 41 900 छ यसको अर्थ आज हामी तपाईँसँग फोनमा कुराकानी गर्नेछौँ सत्यराज आचार्य जो हाम्रो यो महिनाको लागि गेस्टको रूपमा हुनुहुन्छ फनाटिक फ्राइडेमा उहाँसँग हामी आउने हप्ता अर्थात् यो आउने शुक्रबार अथवा अर्को शुक्रबार हामी कुराकानी गर्ने नै छौँ कुरा गर्न पनि सक्छौँ नगर्न पनि सक्छौँ तर वी मेक स्योर तपाईँहरूको लागि पनि हामीले एउटा एटमोस्फियर सृजना गर्छौँ र हुन्छ नि फेस टु फेस भेट्ने चाहिँ हामीले त्यो वातावरण अवश्य पनि हामीले अवश्य पनि र अहिले पनि ब्रेकको टाइम भएको छ ब्रेक पछाडि हामी तपाईँसँग टेलिफोनमा बट्टाबट कुराकानी गर्नेछौँ कल गर्दै गर्नुहोला अहिले हामी ब्रेकमा जानेछौँ गोरी भन्दा मलाई त काली मन पर्यो सोझी भन्दा अलिअलि जाली मन पर्यो भन्ने गीत हामीले सुनायो भर्खर सत्यराज आचार्यको स्वरमा म्युजिक पनि उहाँकै र लिरिक्स पनि उहाँकै रहेको थियो र तिमीलाई चाहिँ अब गोरी काली भन्ने कुरा भएन तर सोझी र जालीमा चाहिँ को मनपर्छ सोझी भन्दा त जाली नै राम्रो हो कम्ती गरेर त खुवाउँछ
गरेर त हुन्छ। मेन कुरा हुन पनि धेरै यो फिमेलको कुरा गर्नु पर्दाखेरि यङ्स्टर स्पेसली अब म त्यो कुरामा त्यो क्याटेगोरीमा पर्दिनँ पर्न चाहिँ हुन्छ नि धेरै चाहिँ ब्याड गायलाई मन पराउँछन् कि हुन्छ नि ब्याड बोय भनेर चाहिँ त्योतिरतिर चाहिँ अलिकति मन जाँदो रहेछ कि फिमेलको पनि त्यस्तै ठ्याक्कै तिम्रो पनि त्यही रहेछ जाली त्यो त सिद्धान्तमा त्यो हेर है सिद्धान्तमा चाहिँ त्यो हुन्छ तर किताबमा त्यो हुन्छ होइन तर रियल लाइफमा व्यवहारमा चाहिँ त्यो अलिक गाह्रो हुन्छ। कस्तो के कुरामा गाह्रो अनि कुनै पनि भने सैद्धान्तिक कुराहरू र व्यवहारिक प्र्याक्टिकल्ली त अलिक गाह्रो हुन्छ नि त भन्नु खोजेको नि पाठै चाहिन्छ मान्छे होइन भनेको अब जाली भन्दा त नजाली नै राम्रो भनेको नि ए ओके ओके अब किताबमा त फेरि सोझो राम्रो भएको हुन्छ नि राम्रो व्यवहार राम्रो गर्ने राम्रो सोझो मान्छेहरूको किताबमा लेखिएको हुन्छ नराम्रो मान्छेको त किताबमा लेखिएको हुँदैन तर तिमीले चाहिँ भन्दाखेरि किताबको कुरा एक्जाम्पल दिए होइन भन्नाले हामीले कतिपय कुराहरू चाहिँ किताबमा भएका कुराहरू हामी पढ्छौँ होइन तर अब व्यवहारमा उतार्न सक्दैनौँ त भन्नु खोजेँ क्या मैले ल ठिकै छ यो विषयमा हामीले पछि पनि कुरा गर्न सक्छौँ अर्को हप्ता अथवा अफ इयर जहिले भए पनि तर अहिले भने कोही साथी हुनुहुन्छ जस्तो लाग्छ हामी उहाँसँग कुरा गर्छौँ। हेलो हेलो नमस्ते को बोल्दै हुनुहुन्छ? नरेन्द्र नरेन्द्र श्रेष्ठ कहाँबाट नरेन्द्रजी? उदयपुरबाट अनि कार्यक्रम सुनिराख्नु भएको छ? धेरै दगुर्न थाल्नु भयो क्या तपाईँ त कानमा मोबाइल रगड्नु भयो जस्तो छ कानमा रगड्नु भयो कानमा रगडेको होइन म कैसे गर्दैछु कि अनि मोबाइल ठ्याक्कै यसो गर्दै थिएँ ए यस्तो साँझ परिसकेको रहेछ अनि कसरी मकै गोडिराख्नु भएको छ त? अब दिउँसोखेरि त सकिँदैन घामले घामले उदयपुरमा त अहिले धेरै नै गर्मी भइसकेको छ होला एकदम एकदम गर्मी दिउँसोखेरि त लगो लगो निक्लिन सकिँदैन मकैको पातले ओइल लागेको होला नि त पुरै दिउँसोखेरि त ओइल लागेकै हुन्छ अनि जस मकै बारीमा पनि राम्रो नेटवर्क आउँदो रहेछ फोनको चाहिँ त्यो चाहिँ खुसी लाग्यो अहिले अहिले राम्रै देखेको छ हेर्नु न नेपालमा जस नेटवर्कको विकास राम्रै भयो पहिले पहिले त रुखको टुप्पातिर कता कता घरको छततिर चढ्नु पर्थ्यो नि त त्यो समस्याबाट अलिक केही ग्रस्त थियौँ पहिले अहिले चाहिँ ठिकै छ। यो मकैको कुरा गर्नु पर्दाखेरि चाहिँ हुन्छ नि अब मलाई स्टिल याद छ मकै बारीमा जाँदाखेरि अब पाकिसके पछाडि नि हामी मकै निकाल्दाखेरि अनि दुधिलो मकै चाहिँ हामी त्यहीँ खान्थ्यौँ कि काँचे दुधिलो एकदमै दुधिलो मकै हुन्छ नि त्यो चाहिँ मिठो मिठो हुन्थ्यो सानो हुँदाखेरि सानो सानो गुलियो हुन्छ नि त तपाईँ त्यस्तो गर्नुहुन्छ कि भनेर त्यो सोध्न लाग्यो मैले थाहा छैन तर खाँदाखेरि कहिलेकाहीँ यसो खानु मन लाग्यो भने मिठो पनि हुन्छ त्यो चाहिँ खाने तरिका छुट्टै हुन्छ क्या त्यसको कडी दार्ने क्या त्यसलाई चाहिँ भनेको चाहिँ अब त्यो त अब यस्तो के भन्छ त्यसलाई नङले छोडाउनु मिल्दैन अनि हो कि होइन नरेन्द्रजी कोपार्ने अथवा दारेर खाने पनि भन्छ क्या त्यसलाई ठाउँ ठाउँको भाषा ठाउँको भाषा होइन हामीले चाहिँ कोपार्ने भन्छ त्यो अब बाँदरले जस्तो कोपार्ने दाँतले कोपर्ने भनेको उसले कोपर्ने चाहिँ कोपर्ने नि हो तर दाँतले क्या हातले होइन तर बुझ्नु भयो नि तपाईँले पनि बुझ्नु भयो हामीले पनि बुझ्यौँ अर्को कुरा अब ऊ पूर्वको पर्यो म पश्चिमको परे भनिसके पछाडि हाम्रो रहन सहन हाम्रो बोलीचाली पनि एक्सचेन्ज भइरहेको छ कि होइन बिचको पर्नु हो भनिसके पछाडि अब यो ठाउँमा त यस्तो खालको ल्याङ्ग्वेज पो बोल्दो रहेछ भन्ने खालको ज्ञान पनि भयो नि एक प्रकारले यो चाहिँ ठेट नेपाली भाषा नेपालीहरूले प्रयोग गर्ने जसले जुन प्रयोग गर्दा चाहिँ फ्याट्टै बुझिन्छ नि त होइन अघि तिमीले अघि म यसले चाहिँ एउटा शब्द भनेको थियो जुन चाहिँ मलाई बुझेको थिइनँ किन जिस्किने कुरामा चाहिँ एउटा के शब्द भनिरहेको थियो मैले भुले पनि यहाँभित्रै अघि कल तिमीले फोनमा कुरा गरिरहेको थियौ नि कहाँमा यस्तो कुरा पनि जिस्किराख्छु भनेर भनिरहेको थियौ नि तिमीले रेला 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 पनि थाहा रहेन रेला भन्ने मलाई तपाईँलाई थाहा थियो
मैले चाहिँ के भने ए तिमी रेला नगर न यार भनेर भनेको थिएँ मैले साथीलाई होइन उसले बुझेन कि मन परेन भनेदेखि रेला नगर न के रेला गरिराखेको भन्ने खालको त्यो अलिकति त्यो बोलिन्छ त्यो शब्द बोलिन्छ हो ए त्यो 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 शब्दको अर्थ चाहिँ के रहेछ त नजिस्क्याउ भन्नु खोजेको नि नजिस्क्याउ होइन अब के अरे म साँचो कुरा भनिरहेको छु तिमी किन नजिस्किरहेको छौ भन्ने खालको नि हो ल्याङ्ग्वेजको हाम्रो आदान प्रदान एकदम सिक्यौँ होइन तर अहिलेको लागि भने अब हाम्रो सेलिब्रिटी अफ द मन्थ सत्यराज आचार्यको बारेमा भन्नुहोस् न कतिको मनपर्छ तपाईँलाई मन त अवश्य पनि पर्छ होला त्यही पनि कतिको जानकारी छ अब नेपाली सेलिब्रिटीहरू त मनपर्छ होइन उहाँको बारेमा केही धेरै थोरै जानकारी अब हामी मिडियाबाटै पाउने हो होइन अब सुन्दै गर्दाखेरि प्रायः जस्तो अब मिडियाबाटै पाउँदाखेरि स्रोत भनेकै हाम्रो मिडिया हो नि त अनि मिडियाबाट जति कुराहरू हामीले सुनेको हुन्छ त्यही नै जानकारी हो होइन प्रत्यक्ष भेट्यो भने बेग्लै कुरा हुन्छ प्रत्यक्ष भेट्ने मौका चाहिँ एक कार्यक्रमबाट हुन्छ खोइ तपाईँ उदयपुरमा हुनुहुन्छ भने होइन मतलब त्यो खालको राख्नु भएको छ नि त प्लेटफर्म त छ नि त म पो यहाँ छु तर मान्छेहरूले त भेट्नुहुन्छ नि त यो प्लेटफर्म भन्ने खोजेको हजुर हजुर उहाँ सबैलाई ऊ गरेर म पनि आएको छु एक दुईचोटि त म पनि अनि त्यही भएर पनि त्यो भन्न खोजेको तर उहाँको बारेमा नजान्ने त प्रायः जस्तो कम नै होला यता सङ्गीत मार्फतबाट के बाहिरै हुनु पर्यो है उहाँले कि त सङ्गीतै नेपाली सङ्गीतै नसुन्नु भएको मान्छेले मात्रै उहाँको बारेमा थाहा हुँदैन नभए सत्यराज आचार्य भनेको को भन्ने कुरा उहाँ सबैलाई थाहा छ उहाँको बुवाको भाइको सबै कुरा थाहा हुन्छ होइन उहाँले कस्तो गीत गाउनुहुन्छ होइन त्यो पनि थाहा हुन्छ जस केही धेर थोर जानकारी छ भन्छु उहाँ चाहिँ होइन राम्रो हुनुहुन्छ उहाँको स्वर राम्रो एकदम राम्रो छ नायक पनि हुनुहुन्छ होइन थाहा रहेछ सबै थाहा रहेछ तपाईँ अब उहाँको नयाँ गीत हामीले सुरुवातमा बजायौँ होइन तपाईँले आउने दिनमा पनि सुन्नु होला अनि उहाँलाई फेसबुकमा चाहिँ तपाईँले प्रतिक्रिया दिनुहोला है त उहाँले त्यस्तै कुरा गर्नुभएको छ हामीसँग है खुसी लाग्छ नेपाल यो गीत छ अनुप पहाडीको शब्द सङ्गीतमा सत्यराज आचार्यको स्वरमा र उहाँले फेसबुकमा अथवा तपाईँले कुन तरिकाले कुन माध्यमबाट चाहिँ तपाईँले प्रतिक्रिया दिनुहुन्छ दिन सक्नुहुन्छ सत्यराजजीलाई हजुर ऊ ठिक छ हामी यसरी पनि गर्न सकिन्छ हामी मार्फतबाट पनि फेसबुकमा भयो भने अझ जनालाई सजिलो किनभने उहाँले आफै पनि हेर्नुहुन्छ नि त यो कुरा त हस् हुन्छ हजुर हामी त्यसरी नै कन्ट्याक्ट गर्ने त्यसो भयो भने हामीलाई सजिलो प्रत्यक्ष छ भनेदेखि हामीलाई इनबक्स पनि गर्न सक्नुहुन्छ है त ओके थ्याङ्क यू सो मच थ्याङ्क यू फर कलिङ बाइ बाइ धन्यवाद हजुर अलिकति लामो कुराकानी भयो तर पनि रमाइलो कुराकानी भयो हाम्रो फर्स्ट कलर हुनुहुन्थ्यो नरेन्द्रजी उदयपुरबाट र कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ तपाईँ भ्यालीभित्र हुनुहुन्छ भनेदेखि एकदमै चान्सेस धेरै छ त्यही कारणले गर्दाखेरि तपाईँ भ्यालीभित्र हुनुहुन्छ भने कल गरिहाल्नु होला तपाईँले भेट्न सक्नुहुन्छ तपाईँकै मनपर्ने फेभरेट सिङ्गर सो महिनाको अन्तिम शुक्रबार हामी उहाँसँगको अन्तर्क्रिया चाहिँ गर्नेछौँ र अहिले भने ब्रेकको टाइम भइसकेको छ ब्रेक पछाडि हामी फेरि आउनेछौँ कल गर्दै गर्नु होला हाम्रो टेलिफोन नम्बरहरू 0155 41 905 र 906 हजुर कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे रेडियो कान्तिपुरमा र हामी तपाईँसँग आज कुराकानी गरिरहेको छ टेलिफोनमा हामी एउटा फोन लिउँ न त होइन अवश्य तुरुन्तै को हुनुहुन्छ लाइनमा हेलो हेलो नमस्ते मेरै आवाज सुन्दैछु म त अर्को फोन लिउँ को हुनुहुन्छ हेलो 0155 41 905 र 906 दुईवटा नम्बरहरूमध्ये कुनै पनि एउटा नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ र यो महिनाको लागि सेलिब्रिटी अफ द मन्थको रूपमा रहेका गायक सत्यराज आचार्यको बारेमा हामी कुराकानी गरिरहेका छौँ कुराकानी मात्र होइन कि भेट्न पनि सक्नुहुन्छ तपाईँले र यदि तपाईँ हाम्रो रेगुलर लिस्ट हुनुहुन्छ भने के हुन्छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ र नथा पाउने साथीहरूले पनि हामीले धेरै पटक भनिरहेका छौँ र यो महिनाको अन्तिम शुक्रबार चाहिँ तपाईँलाई हामी भेट गराउँछौँ यदि तपाईँले कल गर्नुहुन्छ इच्छुक हुनुहुन्छ भने मात्र सो अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा हेलो नमस्ते हेलो नमस्ते हजुर को बोल्दै हुनुहुन्छ बिमलजीले खोइ के भन्दै हुनुहुन्थ्यो मैले यसो साथमा त देखेको बाहिर मात्रै लिम्बु लिम्बु मैले बुझेँ के भन्ला तिमी
तिमीको तिर हुन्न त्यो के हो किम्बु दिपकजी तपाईँकोमा किम्बु हुन्छ कि हुँदैन कि अर्कै भन्छ कि पोखरातिर त्यसलाई थाहा छैन दिपकजीलाई पनि थाहा छैन किम्बु भन्ने थाहा छैन विमलजी अमिलो हुन्छ कि गुलियो हुन्छ मैले त्यो यतातिर देखेको चाहिँ छैन साँच्चै भनेको यो एरियातिर मैले देखिनँ तराईतिर चाहिँ हुन्छ होइन तराईतिर हुन्छ त्यो तिम्रो पहाडतिर काफल थाहा छ त्यो टाइपको हुन्छ कि काठमाडौँमै हुनुहुन्छ त्यही भएर यस्तो डिस्टर्बेन्स आएको होला ओहो अनि विमलजी विमलजी हराउनु भयो ठिकै छ अब किम्बु किम्बु कुरा गर्दै गर्दै उहाँ बाहिरिनु भयो र विमलजीले सुन्नु भएको भए अवश्य पनि कल गर्नुभएको होला होइन त्यही भएको कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ यदि तपाईँ सत्यराज आचार्यसँग भेट्न इच्छुक भएर नै हामीलाई कल गर्नुभयो एक्ज्याक्टली हाम्रो हामीलाई चाहिँ फ्यानाटिक फ्राइडेको फेसबुक पेजमा इनबक्स गर्नुहोला आफ्नो नम्बर छोड्नुहोला आफ्नो नाम पनि छोड्नुहोला मैले कल गरेको थिएँ नि भनेर हामीलाई सम्झाउनु होला त्यस पछाडि चाहिँ हामी तपाईँलाई कल ब्याक गर्छौँ अनि बोलाउँछौँ कलर फेरि लाइनमा आइसक्नु भएको छ को हुनुहुन्छ हेलो हेलो नमस्ते तपाईँ फेरि आउनुभयो होइन फेरि मैले त ए होइन विमलजी हो कि भनेर त्यस्तै लाग्यो क्या आवाज लागेन हजुर हजुर को बोल्दै हुनुहुन्छ सोभित सिटौला हजुर कहाँबाट भोइस ब्रेक भएको थियो सिटौला कि निरौला थाहा नै भएन उसलाई ला चाहिँ लाने भन्थेमा सिटौला भए पनि अनि सोभितजी कहाँबाट पूर्वबाट पथरी भन्ने ठाउँ पथरी ए पथरी पथरी अथवा पथरी एउटै हो तिमीलाई त्यो चाहिँ मेरो नजिक हो कि त्यही भएर मैले यसो भन्यो पथरी पथरी उहाँले फेरि पथरी भन्नुभयो तर पथरी पनि भन्छ कि पथरीलाई बोल्दा बोल्दा सरङकोटलाई सारङकोट भने जस्तो कि त्यताकै ठाउँ भनिदिएको नि ओके हजुर हजुर सोभितजी के गर्दै हुनुहुन्छ अहिले साइकल पसल सानो हुन्छ एउटा साइकललाई 15,000 20,000 30,000 पर्छ यहाँ 3,00,000 साइकल भेटिन्छ काठमाडौँमा कसरी सानो हुन्छ अनि त्यस्तो रहेछ नि त कुरा मूल्य चाहिँ धेरै मर्मत केन्द्र झन् महत्त्वपूर्ण हो नि साइकल खुट्रो लिएर जाँदा पङ्चर भइदियो भने त अनि मर्मत गर्नु परेन कति दुःख पाइन्छ हो नि एकदम ठुलो काम हो नि त्यो सियो जस्तो कि सियो खोइ सियो खोइ के काम ठुलो थियो भनेर पढ्यो तिमीले होइन हो त्यस्तो क्या सानो काम हुन्छ सियो तर सियो भएन भने होइन लुगा हो लुगा फाटेको ठाउँमा सिलाउनु पाएन भने कति इज्जत जान्छ अर्को कुरा फेरि एकदमै सराहनीय काम गरिराख्नु भएको छ किनभने यो इन्भाइरोमेन्टलाई सफा राख्नको लागि होइन यो जुन चाहिँ अहिले ग्लोबल वार्मिङको कुरा भइरहेको छ त्यो कुरा हटाउनको लागि उहाँले धेरै सहयोग पुऱ्याउनु भएको छ त्यो कुरामा त हामी कृतज्ञ हुनुपर्छ हो साइकल बनाइदिनुहुन्छ साइकल कुदाएपछि मोटरसाइकल कम हुन्छ होइन हजुर सस्तो स्वास्थ्यको लागि राम्रो हजुर हो नि अनि हजुर हाम्रो कार्यक्रम कतिको सुन्ने गर्नुहुन्छ साइकल मर्मत केन्द्रमै बसेर भए पनि साइकल मर्मत केन्द्र म एकदम सुन्छु होइन मेरो साइकलको एउटा थोत्रे डाली छ त्यहाँ आएको छु हजुर मेरो कानमा हर्मेसा गुन्जिरहन्छ हो र हो कस्तो खुसी लाग्यो त्यो अस्ति नै कि हजुर भन्नुहोस् अस्ति त्यो यो कान्तिपुरबाट प्रसारण भएको त्यो लोकतन्त्र दिवसको दिन सबै त्यो न्युजहरू सुन्यो होइन बडा मजा लाग्यो कान्तिपुरले बहुत सराहनीय काम छ होइन धेरै धेरै धन्यवाद तपाईँले मन पराउनु भयो होइन अप्रिसिएट गर्नुभयो र हाम्रो न्युज डेस्कका पहिले अब त्यो भन्नुहोस् हुनुहुन्थ्यो होइन उहाँहरू जानुभयो कान्तिपुर नचल्ने रहेछ जस्तो लाग्यो एकचोटि होइन गाडी होइन नि त यो चल्नको लागि रेडियो हो क्या झन् राम्रो कार्यक्रम आयो होइन त्यो सुने मैले होइन एकदम एउटा रेडियो तुरुन्तै किनेर ल्याएर म त ल जिउँदो इतिहास चाहिँ सुन्ने मात्र होइन हेर्न पनि पाइन्छ है फेसबुकमा म 2058 सालदेखि परीक्षण प्रसारणदेखि नै म रेडियो सुनिरहेको छु
ओहो, परीक्षण प्रसारण चाहिँ अलिक अगाडि नै भएको हो, तर 58 सालमा चाहिँ पूर्वमा जे होस् पूर्वमा नै ब्रोडकास्टिङ सुरु भयो, जुन राजा वीरेन्द्रहरू को देहावसान भएकै वर्ष हो 58 सालदेखि सुरु भयो पूर्वमा। ल, तपाईँ एकदम रेडियो कान्तिपुरको असली श्रोता हुनुहुँदो रहेछ, त्यसको लागि अझ फेरि पनि भित्री अन्तरात्मादेखि नै धन्यवाद है त सुभितजी। ल, अब तपाईँको छोटोमा कार्यक्रम आजको कार्यक्रमको बारेमा के भन्नुहुन्छ? एकदम राम्रो छ यो कार्यक्रम, होइन, मजा लाग्छ, म सुन्छु मात्रै, होइन, अब व्यक्त जनाउन गाह्रो छ, व्यवसाय गर्ने मान्छे हो म, होइन, सुन्न चाहिँ सुन्छु, म फोन लाउन धेरै कोसिस गर्छु तर अकस्मात आज लाग्यो, होइन, र नर्मली यो कार्यक्रम तपाईँ यो समयमा सुन्नुहुन्छ कि हुँदैन थाहा भएन, तर पनि हाम्रो फर्मेट चाहिँ अलिकति अर्कै किसिमको भएको कारणले गर्दाखेरि हाम्रो सेलिब्रेट अफ द मन्थ रहनु भएको छ कि यो महिनाभरि सत्यराज आचार्य, सो उहाँको तपाईँलाई थाहा छ है, सो उहाँको बारेमा केही जानकारी छ कि छैन तपाईँलाई? अब उहाँ त के नहुनु र गायक छ, हाम्रो अवश्य पनि अझै केही छ तपाईँलाई प्रश्न केही हुन्छ नि सोध्न मन लागेको छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। हस्, थ्याङ्क यू सो मच, बाई बाई। सुबित जी हुनुहुन्थ्यो पत्रीबाट, के भन्नु आँट्यो तिमी? होइन, उहाँले धेरै एप्रिसिएट गर्नुभएको रहेछ, रेगुलरली सुन्नुहुँदो रहेछ, र यसरी एकदमै हुन्छ नि लोयल तरिकाले हामीलाई सुन्नुहुन्छ, अनि पछि त्यस्तै हिसाबले प्रतिक्रिया दिनुहुँदाखेरि यो चाहिँ गर्व गर्ने विषय पनि रहेको छ। त्यही त मैले अघि यही विषय जोड्न खोजेको थिएँ, म सधैँ एउटा पसला जुस खान अथवा पिउन गइरहन्थेँ, होइन, अनि त्यहाँ चाहिँ रेडियो कान्तिपुर जहिले बजाइरहने कि, एक दिन जाँदा तिमी बोलिरहेको थियौ, म चाहिँ त्यहाँ ग्राहक भएर गएँ, होइन, तिमी के चाहिँ नेपाल चलाइरहेको थियौ, अनि उहाँले मलाई चिन्नु भएन, पछि त्यो होली पछाडि चाहिँ चिन्नु भएछ उहाँहरूले, क्या तपाईँ त होलीमा फेसबुकमा देखे जस्तो लाग्यो अरे, अनि त्यस पछाडि अनि हो म ए तपाईँ प्रोग्राम गर्नुहुन्छ भनेर भन्नुभयो, अनि म यस्तो यस्तो भनेर भनेपछि अस्ति जाँदाखेरि त तपाईँ त धेरै दिन हराउनु भयो, घर जानु भएर चाहिँ तपाईँको यस्तो भएछ उस्तो भएछ सबै उहाँहरूले भन्नुभयो, भनेको मतलब यस्तो पसलहरूमा जहाँ पनि सुन्नुहुन्छ, तर अब उहाँहरू चाहिँ अब काम गर्दै रेडियो सुन्ने बानी हुन्छ भन्नु खोजे। अवश्य पनि कोहीले हुन्छ नि समय मिलेको खण्डमा कल गर्नुहुन्छ हामीलाई, अनि प्रत्यक्ष रूपमा प्रतिक्रिया दिनुहुन्छ, फिडब्याक दिनुहुन्छ, भनेदेखि कोही चाहिँ साइलेन्ट लिसनर्स पनि हुनुहुन्छ, अब घरमै बसेर मजासँग हुन्छ नि अलिअलि सुन्नुहुन्छ, राम्रो लागे राम्रो भन्नुहुन्छ, नराम्रो लागे नराम्रो भन्नुहुन्छ, तर पनि अब कल नगर्नु हुँदाखेरि चाहिँ हामीलाई थाहा हुँदैन कसलाई कस्तो लागेको छ भन्ने कुरा, सो यसरी हामीलाई कल गरेर भन्नुभयो भने हामीलाई थाहा हुन्छ, सो कल गर्नुहोला। अवश्य पनि हामी तपाईँको प्रतिक्रियाको अपेक्षा हरदम गरिरहेका हुन्छौँ, जसरी सुभितजीले हामीलाई आज पहिलोचोटि कुराकानी गर्नुभयो, र यससँगै आजको लागि कार्यक्रमबाट हामीले बिदा लिने टाइम भएको छ, अर्को हप्ता फेरि पनि आउनेछौँ, र कार्यक्रमको बारेमा त तपाईँलाई जानकारी छ, जानकारी यदि छैन भने स्मिताले एकपल्ट भन्छिन्। ओहो है, सो कार्यक्रममा हामीले के गर्छौँ भन्ने कुरा थाहा नै छ, सेलिब्रेट अफ द मन्थ हामीले यो महिना फिचर गरेका छौँ सत्यराज आचार्य, गायक सत्यराज आचार्यलाई, सो उहाँसँग भेट्नको लागि इच्छुक हुनुहुन्छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ, आजको कार्यक्रममा त हामीले कल त लियौँ तर यो यही भ्यालीभित्रको साथीहरूले चाहिँ कल गर्न सक्नु भएन, सो केही छैन, आजको अनुकूल मिलेन अथवा तपाईँको कल लागेन भने पनि हामीसँग अर्को अप्सन रहेको छ, हाम्रो फेनाटिक फ्राइडेको अफिसियल फेसबुक पेज तपाईँले सर्च गर्नुभयो भने पाउनुहुन्छ, इनबक्स गर्नुभयो भने नाम ठेगाना नम्बर छोडेर र सत्यराज आचार्यको बारेमा अलिकति धेर थोरै भए पनि जानकारी दिनुभयो भनेदेखि हामी तपाईँलाई इन्भाइट गर्छौँ, र यो महिनाको अन्तिम शुक्रबार उहाँसँगको भेटघाट हामी तपाईँलाई गराउनेछौँ, त्यो हामी जानकारी दिने नै छौँ, र यति भन्दै कार्यक्रमबाट आजको लागि महेश म स्मिता आज्ञा चाहन्छौँ, नमस्ते। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।